इच्छाका चार श्रेणीहरू भाग चार। जैमसी, आज शुक्रबार जुन 8 तारिक जेठ 25 गते। आजको वचनको खण्ड रहेको छ पहिलो कोरिन्थी 6:19, जसमा लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। शारीरिक इच्छाहरू। बाइबलले हामीलाई भोज गर्ने, खाने, पिउने, उत्सव मनाउने, गाउने, नाच्ने, कराउने र सङ्गीतको धुन निकाल्ने कुरा बताउँदछ। यी सबै काम हाम्रो शरीरले गर्दछौँ। यी भोक, इच्छा र आनन्दका कुराहरू वास्तवमा हाम्रा परमेश्वर कति भला हुनुहुन्छ भनी सम्झने तरिका बन्न सक्छन्। शारीरिक आत्मिकदेखि अलग छैन। वास्तवमा परमेश्वरका आत्माले नै हाम्रो शरीरलाई जीवित बनाउनुहुन्छ। शारीरिक रूपमा आकर्षक हुने चाहना गरेकोमा बाइबलले तपाईँलाई दोषी ठहर्याउँदैन। अब यो कुरालाई उचित दृष्टिकोणबाट राखेर हेर्नुपर्छ। हितोपदेश 11:12 पदमा लेखिएको जै सुँगुरको नाकमा सुनको नत्था भए जै एक विवेकहीन सुन्दर स्त्री पनि हो। पुरुषहरूका लागि पनि त्यही सिद्धान्त लागु हुन्छ, तर परमेश्वरले नै हाम्रो शरीर बनाउनु भएको हो। त्यसो भए हामी कसरी वास्तविक बन्न सक्छौँ? परमेश्वरले हामीलाई सौन्दर्य मन पराउने गरी सृष्टि गर्नुभयो। केही स्टाइलिस्टहरूले हेयर ड्रेसरको सेवा कार्य सुरु गरेका छन्। सायद तपाईँलाई त्यो कुरा अनौठो लाग्ला। आखिर बाइबलमा उल्लेख गरिएकी एकमात्र केश शृङ्गारकर्ता दलिला थिइन् र तिन कहाँ गएपछि सिम्सोनको अवस्था त्यति राम्रो रहेन। तर मानिसहरूको केश काटिदिएर उनीहरूको सेवा गर्नु एक राम्रो कुरा हुन सक्छ। मानिसहरूले आफ्नो हेयर स्टाइलिस्ट केश शृङ्गारकर्तासँग त्यस्ता समस्या बताउँछन् जुन उनीहरूले अरू कसैलाई बताउँदैनन्। यसरी यो वास्तविक सेवा कार्य बन्न सक्छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। यो समूहले शारीरिक र मानसिक रूपमा अशक्तता भएका मानिसहरूलाई सित्तैमा केस काटिदिएर सेवा गरे। त्यसपछि तिनीहरू वेश्यावृत्तिको जीवनबाट उम्कन खोज्ने युवा महिलाहरूको सेवा गर्न दक्षिण अमेरिकाको कोस्टारिका देशमा गए। तिनीहरूले ती व्यक्तिहरूलाई आदर गरेर र निशुल्क रूपमा सेवा गरे जसलाई लामो समयदेखि सेवा गरिएको थिएन, जसलाई उपभोग्य वस्तुका रूपमा व्यवहार गर्ने गरिएको थियो। यो सबैको अर्थ के हो? तपाईँले वास्तवमा आत्मिक भनेको के हो भन्ने बारेमा नयाँ अवधारणा अर्थात् बाइबलीय अवधारणा बनाउनु आवश्यक हुन सक्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।